हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजको यस नगर स्तरीय बास्केटबल प्रतियोगितामा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी श्री थान प्रसाद गैरेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडा नम्बर 5 का पूर्व वडा अध्यक्ष श्री थमन सिंह नेपालीज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो पहिलो खेल चाहिँ बनगट्टी बास्केटबल क्लब भर्सेस सुनोर बास्केटबल क्लब जुन सञ्चालन भइसकेको छ। Run! Bad luck, Sunil. अतिथि आसन ग्रहण गर्ने क्रममै भगवती सामुदायिक वन समितिका अध्यक्ष श्री दुर्गा बहादुर गुरुङज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजको यस नगर स्तरीय बास्केटबल प्रतियोगिताका प्रथम पुरस्कार प्रायोजन श्री हाम्रा आदरणीय मित्र हाल अस्ट्रेलिया पढाइको सिलसिलामा हुनुहुन्छ एन्जल खड्काज्यूका बुवा क्षेत्रीय समाज नेपाल राम मन्दिर संरक्षण समितिका अध्यक्ष एवं क्षेत्रीय समाज नेपाल सुनल 5 का अध्यक्ष एवं समाजसेवी खेलप्रेमी र युवा जुझारु प्रिय दाजु श्री वेद बहादुर खड्काज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहण गर्ने क्रममै द स्पाइन इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुलका सहप्रधानाध्यापक श्री सन्तोष शर्माज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
Yan, goal. Hukamait. Okay. अब हाम्रो यस नगर स्तरीय बास्केटबल प्रतियोगितालाई सफल भव्य रूपमा सम्पन्न पार्नका लागि हामीलाई सहयोग गर्नुहुने सहयोगी हातहरूको नाम वाचन गर्न चाहन्छु। आजको यस नगर Oh.
धन्य गोल हो गया। गोल हुआ। कृष्ण गुरुङ ज्यूबाट पनि हामीलाई रु 1000 प्रदान भएको छ। आदरणीय दाजु लक्ष्मण सेन ज्यूबाट पनि हामीलाई रु 1020 सहयोग स्वरूप प्राप्त भएको छ। त्यसै गरी हाम्रो वडा नम्बर 5 का पूर्व वडा अध्यक्ष श्री खमन सिंह नेपाली ज्यूबाट पनि हामीलाई यस खेललाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि रु 1000 सहयोग भएको छ। त्यसै गरी आदरणीय दाजु विमल कुन ज्यूबाट पनि यस खेललाई सुसम्पन्न गर्नका लागि हामीलाई रु 2005 सहयोग भएको छ। त्यसै गरी वडा नम्बर 5 निवासी श्री पदमलाल पुरीज्यूबाट पनि हामीलाई रु 1100 रुपियाँ सहयोग स्वरूप प्रदान भएको छ।
Oh, yeah. सबैलाई समेट्नुपर्ने हुन्छ, सबैलाई हेर्नुपर्नेछ। यद्यपि हामी युवाहरूको निम्ति नगरपालिकाको तर्फबाट यो बास्केटबलको निम्ति केही न केही सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु र सँगसँगै यहाँहरूले प्रपोजल पनि पेस गर्नुभएको छ। आगामी आर्थिक वर्षमा यो 83-84को बजेटमा पनि हामीले युवाको निम्ति केही न केही सहयोग गर्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय नगर प्रमुखज्यू, हामीलाई सहयोग गर्ने बाचाको साथ यस यहाँबाट उजुल्नु भएको छ। म पूर्ण सहयोगिताका वाचन गर्न गइरहेको छु। प्रथम पुरस्कार प्रायोजक हुनुहुन्छ एन्जल खड्काज्यू, उहाँले हाम्रो रूपमा सम्पन्न गर्नको लागि नगद रु 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी यसै प्रथम नगर स्तरीय बास्केटबल प्रतियोगिताको द्वितीय पुरस्कार प्रायोजक हुनुहुन्छ आदरणीय प्रिय दाजु रबिन गुरुङज्यू, उहाँले हामीलाई रु 5,000 नगद प्रदान गर्नुभएको छ। त्यसै गरी यस खेललाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि हाम्रा प्रिय मित्र श्री विपिन शर्माज्यूबाट हामीलाई रु 5,000 सहयोग भएको छ। त्यसै गरी आदरणीय दाजु मदन राणाज्यूबाट पनि रु 5,000। त्यसै गरी हाल अस्ट्रेलिया उच्च शिक्षाका लागि बसोबास गर्ने विशाल सापकोटाज्यूबाट सापकोटा सप्लायर्सबाट हामीलाई रु 5,000 सहयोग प्रदान भएको छ। त्यसै गरी मितेश गुरुङज्यूबाट रु 5,000 प्रदान भएको छ। त्यसै गरी हाम्रा प्रिय मित्र राजीव माताज्यूबाट रु 3,000 प्रदान भएको छ। त्यसै गरी हाम्रा वडा नम्बर 5 का युवा प्रेमी खेल प्रेमी जुझारु दाजु आदरणीय विनोद पुन्ज्यूबाट हामीलाई रु 3,000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी रोसुप क्याफे बडेराबाट हामीलाई रु 3,000 सहयोग भएको छ। Very good. त्यसै गरी आजको यस खेलमा राम्रो खेल प्रदर्शन गर्ने टोलीको लागि टिमको लागि भनेर हामीले एउटा बाहिर हाइट तेरी यार। समाज नेपाल हाम्रा कोलारबुट युवा क्लबका पूर्व सचिव हाल रोजगारीका सिलसिलामा दुबई हुनुहुन्छ श्री सुजन गुरुङज्यूबाट पनि हामीलाई रु 2,000 प्रदान भएको छ। त्यसै गरी आदरणीय खेलप्रेमी दाजु श्री देवी रोकाज्यूबाट पनि हामीलाई रु 1,500 प्रदान भएको छ। त्यसै गरी वनकटी निवासी समाजसेवी एवं युवा प्रेमी दाजु श्री शिव प्रसाद भट्टराज्यूबाट पनि हामीलाई रु 1,000 प्रदान भएको छ। त्यसै गरी हाम्रा प्रिय मित्र लक्ष्मण बसालज्यूबाट पनि रु 505 प्रदान भएको छ। त्यसै गरी हाम्रा वडा नम्बर 5 निवासी श्री सरोज शर्माज्यूबाट पनि यस खेललाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नका लागि रु 2,000 सहयोग भएको छ। त्यसै गरी गोपाल प्रधान